जानकारी दिने त जिम्मेवारी नै अर्थ हुन्छ त्यसकारणले जिम्मेवारी भन्दा बाहिर गएर अरु कुराहरु सोध्नु न्यूनतमको भनिन्छ न्यूनतमको हामी अन्तिम चरणमा पुगेका छौं सम्भवतः आज बेलुकासम्म सकिन्छ होला भोलि सम्म सक्ने योजना छ कहीं पनि केही छुटपुट छ भने आज बैठक बस्दै हुनुहुन्छ साथीहरु बस्दै हुनुहुन्छ हरेक राजनीतिक दलबाट प्रतिनिधित्व गर्नु हुने साथीहरु हुनुहुन्छ सबैजना बस्दै हुनुहुन्छ सम्भवतः हाम्रो अपेक्षा भोलि सम्ममा यो सक्छौं भन्ने छ त्यसलाई सार्वजनिक त्यसपछि कहिले गर्ने भन्ने निर्णय हुन्छ क्रमशः यो क्याबिनेट विस्तार चाहिँ कहिले सम्म गर्नु हुन्छ त क्याबिनेट विस्तार अब यो न्यूनतम साझा कार्यक्रमले नै तय गर्ने हो पहिला गर्ने न्यूनतम साझा कार्यक्रम सकौँ त्यो सकिसकेपछि सम्भवतः विश्वासको मत अगाडि या पछाडि हुन सक्ला तर न्यूनतम साझा कार्यक्रममा नै हाम्रो प्राथमिकता र जोड भएको हुनाले धेरै जस्तो समय हामी त्यसैमा लगाइरहेका छौँ किनभने यो एउटा यो आज सक्ने कुरा छ भोलिसम्म त कम्प्लिट नै भइहाल्छ रिभ्यू गरेर अब सार्वजनिक भोलि नै गर्छौँ या कुनै समय दिएर गर्छौँ न्यूनतम साझा कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीले के एजेन्डा राखेका छ प्रस्ताव हाम्रो सबैभन्दा बढी भ्रष्टाचार नियन्त्रणका लागि एउटा विशेष कदम चालिनुपर्छ विशेष पहल हुनुपर्छ भन्ने विषयमा सबैभन्दा बढी जोड रहेको छ हेल्थ एन्ड एजुकेसन बिलमा हामीले जोड लगाएका छौँ टाइम कार्ड लगाएर नागरिकलाई सधैँ लाइन लाग्नुपर्ने दुःख पाउनुपर्ने भाइरहनुपर्ने जिल्ला अन्त्य गरेर त्यो सेवा प्रवाहलाई चुस्तता बनाउने कुरामा रहेको छ किसानलाई समयमा मल प्राप्त गर्नको निमित्त एउटा दीर्घकालीन अल्पकालीन सहित दीर्घकालीन योजनाहरूमा कसरी जोड दिने भन्ने विषयमा छ युवा स्वरोजगार कार्यक्रमहरू लगाएर स्टार्टअप्सहरूलाई कसरी समावेश गरेर लिएर जाने लगायतका विभिन्न कार्यक्रमहरू छन् र विभिन्न नीतिगत कुराहरू छन् त्यसलाई ल्याउनु पर्ने कुराहरूलाई हामीले जोड लगाएका छौँ मन्ज्यू तपाईँहरू विभिन्न विचारधाराका हुनुहुन्छ होइन विभिन्न सोच राख्ने विभिन्न सिद्धान्त आदर्शमा विश्वास गर्ने पार्टीहरू हुनुहुन्छ तपाईँहरूको बिचमा सहमति कुन बिन्दुमा कसरी जुट्ला भन्ने विभिन्न आशंकाको हिसाबले हेर्ने गरिया छ कसरी सहमति यस कारणले नै एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो तपाईँले त्यस कारणले नै यो हामीले अहिले न्यूनतम साझा कार्यक्रमको अवधारणा ल्याएका हौँ जति पनि जनमत अनुसारको सम्मान्य प्रधानमन्त्रीजीले के भन्नुभएको छ भने अहिलेको सरकार जनमत अनुसारको सरकार बनेको छ जनताले जसरी मत दिएका छन् विभिन्न दललाई विभिन्न राजनीतिक आस्था भएका विभिन्न एजेन्डाभन्दा पनि राजनीतिक दलहरूलाई जसरी मत आम नागरिकले दिएका छन् त्यो मत अनुसारको सरकार बनेको हुनाले न्यूनतम साझा कार्यक्रममा ती मतहरू हामी के का लागि सरकारमा जोडिएका छौँ हाम्रा राजनीतिक आस्थाहरू फरक छन् हाम्रा विश्वासहरू फरक छन् हाम्रा आदर्श सिद्धान्तहरूमा कहीँ कतै कसैको मिल्ला कसैको नमिल्ला अलग अलग छौँ तर त्यसका बावजुद पनि अहिलेको सरकार भनेको आम नागरिकलाई सेवा दिनको निमित्त र न्यूनतम ती साझा कार्यक्रमहरूमा एकरूपता कायम गरेर यी काम गर्नका लागि कम्तीमा पनि यति काम चाहिँ नागरिकलाई दिन सकिन्छ भनेर एउटा सहमति गर्न सक्ने सहकार्य गर्न सक्ने र एकै ठाउँमा उभिन सक्ने भावनाको भएको हुनाले पनि यो विचार सिद्धान्तभन्दा अलिकति पर गएर न्यूनतम साझा कार्यक्रममा ती चिजहरू समावेश गरौँ जसले आम नागरिकलाई प्रत्यक्ष सरोकार राख्छ त्यस अर्थमा पनि यसको महत्त्व छ यद्यपि हाम्रा आआफ्ना विचारहरू छन् आआफ्ना सिद्धान्तहरू छन् हरेक राजनीतिक दलको आआफ्ना आदर्शलाई बोकेर राजनीतिक दलहरू हिँडेको छ त्यसका विभेदहरूलाई हामीले एकातिर पन्साएका छौँ र जनमतलाई कदर गरेका छौँ जनमत कसरी आयो तपाईँ हामी हेरौँ न जसरी जनमत आयो त्यसरी काम गर्नुपर्ने आवश्यकता आयो न नयाँ दलका रूपमा हामीले एक्लै सरकार चलाउन सक्यौँ न सम्मान्य प्रधानमन्त्रीज्यूको पार्टीले सरकार चलाउन सक्यो न एमाले बहुमत ल्याउन सक्यो न नेपाली कङ्ग्रेसले बहुमत ल्याउन सक्यो न अन्य अहिले सत्ताहरू रहेका र सत्ता बाहिर रहेका दलहरूले ल्याउन सके त्यस कारणले त्यही जनमत जस्तो छ त्यही जनमतलाई रेस्पेक्ट गर्दै त्यही जनमत अनुसारको सरकार बन्यो र त्यो जनमत अनुसार बनेको सरकारले साझा हाम्रो प्रतिबद्धता के त हामी निर्वाचनमा जाँदा हामीले आम नागरिकलाई के दिन्छु भन्यौँ ती साझा कुराहरू छन् जनतालाई स्वास्थ्य दिने कुरा सबै दलको हो जनतालाई गुणस्तरीय शिक्षा दिने कुरा सबै दलको हो आम नागरिकले सुख पाउन् आम नागरिकलाई धेरै लाइन लाग्न नपरोस् सरकारी सेवाहरू झन्झटिला नभउन् सबैको नारा हो त्यस कारणले यी साझा कार्यक्रमभित्र लिएर जान सक्यो भने त्यो सरकार त्यसमा डेडिकेटेड छ र डेलिभरीमा सरकारको ध्यान गएको छ भन्ने विषयलाई लिएर हामी बसेका हौँ र त्यो अब लगभग अन्तिम चरणमा आएको छ सरकारले त्यही ढङ्गले जुन जुन साझा कार्यक्रममा हामीले राख्छौँ त्यो ढङ्गले त्यसलाई परिपूर्ति गर्ने ठोस योजना अठोट सहित अगाडि बढ्छ के राख्ने के नराख्ने भन्नेमा विवाद छैन तपाईँहरू छैन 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 त्यसमा विवाद छैन प्राथमिकता कसरी छुट्याउने भन्ने कुरामै छ किनभने भनिहाल्यौँ हामीले आम नागरिकलाई पहिलो ठाउँमा राखेर आम नागरिकका विषयलाई
पहिलो प्राथमिकता राखेर अगाडि बढ्ने भन्ने निर्णय भइसकेपछि त्यसमा विवाद भयो भने त त्यो राजनीतिक दलै भएन नि हैन नागरिकलाई सुख दिने हकमा नागरिकलाई सुविधा दिने हकमा व्यतितिलाई अन्त्य गर्ने हकमा भ्रष्टाचारलाई निर्मूल गर्ने हकमा पनि साझा समझदारी बन्न सकेन भने त त्यो राजनीतिक दल नै भएन त्यसमा हामी सहमत छौँ तर प्राथमिकता कुन कुन कुराहरूलाई लिएर जाने र समय अवधिभित्र कहिलेसम्म सकिन्छ भन्ने कुरामा अध्ययन गर्नुपर्ने भएको हुनाले मन्त्रीज्यू तपाईँले मन्त्री परिषदको विषयमा बोल्दिन भन्नुभएको छ र पनि होइन बोल्नुपर्ने कुराहरू केही पनि छैन उहाँहरूले त्यो सबै उहाँहरूले बताउनुहुन्छ भयो साथीहरू हजुर भयो धन्यवाद भन्नुभयो साथीहरू सरकारको साझा कार्यक्रम मसौदा गर्नका लागि कार्यबल गठन भएको कुरा यहाँ जानकारी नै छ हामीहरू बेला बेलामा कार्यक्रमको भोटे बसिरहेछौँ हाम्रो तयारी कार्य अगाडि बढेको छ विभिन्न सरकारको सहभागी विभिन्न दलहरूका सुझावहरूलाई सङ्गठित गर्दै एउटा चाहिँ साझा एउटा ड्राफ्ट चाहिँ हामीले तयार गरेका छौँ त्यो ड्राफ्टमा चाहिँ व्यवहार छलफल गर्छौँ त्यसलाई अन्तिम रूप दिन्छौँ र त्यसलाई हामीहरू प्रस्तुत गर्छौँ आज नै हामी टुङ्गाउने तयारीमा थियौँ ड्राफ्ट राखिसकेको छ त्यसमा छलफल गरेर टुङ्गो लगाउने कुरा थियो अझ खास गरिकन माननीय वर्षमा पुज्यो अलिकति अस्वस्थ भएर उहाँ चाहिँ बैठक आउन सक्नुभएन त्यसले गर्दा आजको बैठकलाई हामी भोलि 11 बजीको निम्ति सारेका छौँ भोलि हाम्रो सबै काम सकिन्छ प्राथमिकता त्यो त म भोलि त्यो पहिला चाहिँ हामी बुझाउँछौँ त्यसपछि तपाईँलाई अब एकदम व्यवस्थित रूपमा अवगत गराउँछौँ मिडियाको कति मुद्दे मसौदा तयार त्यो सबै मुद्दा पनि विषय पनि सबै बताउँछ सबै पछि बताउनुहुन्छ मान्छे थोरै मन्त्री परिषदको विषयमा नि भन्दिनँ दुईजना सचिवको जिम्मेवारी हेरफेरको विषयमा कुरा भएको छ अर्को 27 गते विधाको विषयमा पनि मैले चाहिँ त्यो सबै विषयमा तपाईँहरूलाई चाहिँ मन्त्री परिषदका निर्णयहरू आज बसेको मन्त्री परिषदको बैठकका निर्णयहरू भोलि अवगत गराउँछु भनेको छु म तपाईँलाई भोलि अवगत गराउनेछु होइन एकता दिवसको विषयमा छैन एकता नजानु न मैले भनिहालेँ नि मन्त्री परिषदका बैठकका निर्णयहरू भोलि म अवगत गराउँछु आउने कुराहरू आइसके अनौपचारिक च्यानलबाट अब लुकाउनुको के अर्थ छ सचिवको जिम्मेवारी हेरफेरको विषय दुईवटा कुरा आएको छ लुगाएको कुरै छैन मैले चाहिँ लुगाउने भए त भन्न गान्ति बनाउँदै बोलाउँदै थिएँ भोलि तपाईँहरूलाई म चाहिँ औपचारिकले बताउँछु हस् धन्यवाद है मन्त्री सानो बोल्नु पर्ला आज के भयो हजुर यहाँ यहाँ बसेर बोल्नु भएको छैन ए भाइ है यो विषयमा त अब हजुरले नै बोलिदिनु पर्ने होइन म यो त उहाँले नै बोले प्रवक्ता नै कै जिम्मेवारी आमा हर्षमन्त्रीजी हुनुहुन्छ चलेको